Hare Ram, Hare Krishna, Hare Ram, Hari Hari. Hare Ram, Hare Krishna, Hare Ram, Hari Hari. एक दिन ते जाने हो संसार छोड़ेरा हरे राम हरे कृष्णा हरे राम हरे हरे पिंजाड़ा तोड़ेरा पंछी उड़ेरा हरे राम हरे कृष्णा हरे राम हरे हरे एक दिन ते जाने हो संसार छोड़ेरा पिंजाड़ा तोड़ेरा पंछी लांछन खोलामा बासाको डोलामा लांछन खोलामा भर न पर जान्छ पन्छी उडेर गुण छोडेर भर न पर जान्छ पन्छी उडेर गुण छोडेर महानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ अवस्थित यस देवी भागवत महापुराण ज्ञान महायज्ञको सम्पन्नको निम्ति मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व युवराज आचार्यज्यूबाट रु 15,550 प्रदान गर्नुभएको छ। आदरणीय समाजसेवी श्री युवराज आचार्यज्यूलाई यो सम्मान पत्र गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्मान पत्रकै क्रममा भुजल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित देवी भागवत महापुराण ज्ञान महायज्ञको सुसम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री गोविन्द राधा खनालज्यूबाट रु 11,560 प्रदान गर्नुभएको छ। उहाँलाई यस सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ अवस्थित यस देवीमा देवी भागवत महापुराण ज्ञान महायज्ञको सम्पन्नको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व जित बहादुर खत्रीज्यूबाट रु 12,166 प्रदान गर्नुभएको छ। आदरणीय समाजसेवी श्री जित बहादुर खत्रीज्यूलाई सम्मान पत्र गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्मान पत्रकै क्रममा आदरणीय बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ अवस्थित श्री देवी भागवत महापुराण ज्ञान महायज्ञको सुसम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री डम्बर कुमारी महज्यूबाट रु 11,200 प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यसैगरी सम्मान पत्रको क्रममा बुटवलको महानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री मेघनाथ ढकालज्यूबाट रु 11,500 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्मान पत्रकै क्रममा बुटवलपा महानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित आदरणीय समाजसेवी व्यक्तित्व सम्पूर्ण पितृ उद्धारको निम्ति श्री देवलाल खनालज्यूबाट रु 11,111 प्रदान गर्नुभएको छ। उहाँलाई यो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। देवलाल खनालज्यू यसै गरी यस महायज्ञ सम्पन्नको निम्ति बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित आदरणीय समाजसेवी व्यक्तित्व श्री प्रकाश तिवारीज्यूबाट यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति रु 11,500 प्रदान गर्नुभएको छ। आदरणीय प्रकाश तिवारीज्यूलाई पनि सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यस देवी भागवत महापुराण ज्ञान महायज्ञको सुसम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री रामबहादुर कुँवरज्यूबाट रु 11,111 प्रदान भएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आदरणीय समाजसेवी व्यक्तित्व बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यसमा मन्दिरको पुननिर्माणको निम्ति र ज्ञान महायज्ञ सुसम्पन्नको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री गोपीलाल तिवारीज्यूबाट रु 11,500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आइदिनु होला, किनकि तपाईँहरूले दिएको यो सानो सहयोगले यो एउटा सम्मान पत्र सधैँभरिको लागि छ। यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति रु 11,111 प्रदान गर्नुभएको छ। आदरणीय गङ्गा बहादुर पौडेलजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्मान पत्रकै क्रममा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व धर्मप्रेमी श्री हरिप्रसाद खनालज्यूबाट रु 51,151 प्रदान गर्नुभएको छ। आदरणीय समाजसेवी श्री हरिप्रसाद खनालज्यूलाई पनि सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आदरणीय समाजसेवी व्यक्तित्व बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित श्री खेमराज नेपालज्यूबाट यस महायज्ञ सम्पन्नको निम्ति रु 25,111 प्रदान गर्नुभएको छ। आदरणीय खेमराज नेपालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्मान पत्रकै क्रममा आदरणीय समाजसेवी व्यक्तित्व विष्णु कुमारी खरेलज्यूबाट यस महायज्ञ सुसम्पन्नको निम्ति रु 35,600 प्रदान गर्नुभएको छ। आदरणीय विष्णु कुमारी खरेलज्यूलाई पनि सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय सम्मानित दानवीर दाताहरूको मसँग सम्मान पत्र धेरै छ, त्यसैले म बिचबिचमा बोलिराख्नुपर्छ। त्यसैले कोही हुनुहुन्छ तपाईँ छिमेकी आफन्त बन्धु बान्धव कोही हुनुहुन्छ भने आदरणीय दानवीर दाताको सम्मान पत्र हामीसँग र सचिवालयसँग सम्पर्क गरी यथास्थानमा पुर्याइदिनको निम्ति हार्दिक अनुरोध गर्दै अनि यिनको पनि धेरै कुरा छ र अन्तिममा यी निमी राजा के भयो त भन्नुहुन्छ भने जनक राजा भएर जन्मिए त्यसैले यिनलाई विदेह भनेर भनिन्छ। प्रभु मन्थन गरेको हुनाले मिथिला भनेर भनिन्छ। अनि यस्तै प्रकारले अरू कुरा अब यी सारा कुराहरू हुँदै गएका छन्। यिनै पछि हैय कुलको उत्पत्तिको बारेमा पनि वर्णन गरियो। हैय कुलको उत्पत्तिको बारेमा वर्णन गर्दै गर्दै जाँदा यही दिनको कुरा के भयो त भन्नुहुन्छ भने अब यतापट्टि व्यास व्यास वाच इतिमे वचन श्रुत नारद परमार्थवे मामहा च स्मितम कृत्वा पृच्छन्त मोह कारणम्। अब मोहको कारणले गर्दा मामा भान्जा
एक दिन मोहमा फसिएका थिए भान्जा र यस्तै प्रकारले नारद समेत मायामा फसिएका थिए। हजुरलाई मैले के कुरा भन्नु भने जब निवेदन गर्दा अनि नारदले आता यतापट्टि जनमे जयमाराले भन्नुहुन्छ प्रभु परमात्मा कसरी फसिए त्यो पनि निवेदन गरिबक्सिस् म त्यो सुन्न चाहन्छु भने जब निवेदन गर्दै जाँदै एक दिनको कुरा के भयो त भन्नुहुँदैन प्रभु परमात्मा श्रीमती महाराज जब चाहिँ एक दिन के हुन गयो त भन्नुहुन्छ भने मामा पर्वत भान्जा नारद नारद भान्जा पर्ने पर्वत मुनि मामा पर्ने ती मामा भान्जाले पर्वतले सल्लाह हारेछन् हे नारद भान्जा हामी पृथ्वीमा घुम्न जाउँ अब घुम्दै घुम्दै हामीले रूप परिवर्तन गरेर घुम्न जाउँ अनि कुनै स्त्रीसित बोल्ने होइन मोह गर्ने होइन बोल्ने होइन हानी होइन कसैसँग जति राम्रा महाविश्व सुन्दरी आए पनि चुप्प लाएर बस्नुपर्छ तिनीहरूसँग जान हुँदैन है यो बाचा हो हाम्रो हुन्छ हुँदैन भन्दा हुन्छ प्रभु त्यसै गरौँला भने जब मामा र भान्जा घुम्दै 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 नै अनि यति प्रकारले घुम्दै घुम्दै जाँदा के भयो त भन्नुहुन्छ नि प्रभु परमात्मा श्रीमेत महाराज जब चाहिँ घुम्दै घुम्दै जाँदा त्यसै बेलामा प्रभु परमात्मा जब सञ्जय नाम गरेको राजाको दरबारमा उनीहरू पुगे जब सञ्जय नाम गरेको राजाको दरबारमा पुगेपछि त्यहाँ दमयन्ती नाम गरे कि उनकी छोरी रहेछिन् जब त्यही दरबारमा हामीलाई बस्न दिनुहुन्छ कि दिनुहुन्न भने जब बासबस्नको निमित्त स्वीकार गरेका थिए मागेका थिए त्यसै बेला मति सञ्जय नाम गरेको राजाले तथास्तु हजुरहरू बस्न पाउनुहुनेछ भने जब दिए अनि यसै बेलामा अब त्यहाँ महिनौ बसे प्रभु परमात्मा जाँदा जाँदा जाँदै ती दमयन्ती आज भन्यो भोलि भन्यो यसो हेर्दै जति हेऱ्यो जब उति राम्रो जति हेऱ्यो नारदलाई त त्यसो राम्रो देख्न लागेछ नि अनि नारदले पनि ठुलो ठुलो हेर्छन् भित्र जाँदा पछितिर हेर्ने बाहिर आउँदाखेरि अहिलेतिर हेर्ने बुढा त यता फर्केर हेर्ने उता फर्केर हेर्ने ऊ भद्रै अरे अनि यतै प्रकारले हुँदा हुँदा माया त बसेछ कसको नारदको र दमयन्तीको यस्तै प्रकारले अहिले दानवीरदाता कविराज पौडेल यसै गरी श्रीमती छाया पौडेलजी हुनुहुन्छ उहाँको बुवा लोकनाथ पौडेल यसै गरी माता कुन्ता देवी पौडेल र छोरा आशिष पौडेल र जेठो छोरा आशिष पौडेल कान्छो छोरा विकास पौडेल र जेठी बुहारी अञ्जना पन्ती पौडेल जुन उहाँले नगद चाहिँ 55,555 र सबै उहाँले यस मन्दिरको पुननिर्माणको निम्ति रु 1,51,000 प्रदान गर्नुभएको छ उहाँलाई जोडा हातले सम्मान व्यक्त गर्दै रूपमा नगद र जिन्सी सहित रु 1,56,556 प्रदान गर्नुभएको छ उहाँलाई एकचोटि नाचेर मात्रै आदरणीय व्यासमा विराजमान हुनुहुने आदरणीय विद्वान पण्डित दीपक सापकोटाज्यूबाट माल्यार्पण र सम्मान पत्र ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै केही समय भजन गाइदिनको निम्ति आदरणीय गायक जुन परोपकार भजन समूहका गायक वेद प्रसाद नेपालीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु Durga bola jati raj hon
अञ्जना भगवानकै रूप हो आशिष विकास अञ्जना त ए भगवानकै रूप हो तिम्रो घरमा कहिले पनि एला परोसै दुःख पितृ आउला जोड्न चाहन्छु भुटल उपमहानगरपालिका वार्ड नम्बर 12 रहेका स्थित आदरणीय समाजसेवी व्यक्तित्व सबैको धरोहर जुन आदरणीय श्री पितामर घिमिरेज्यूबाट यस महाकेशो सम्पन्नको निम्ति रु 5,500 प्रदान गर्नुभएको छ आदरणीय पितामर घिमिरेज्यूको सपरिवारकै आउनु भएको छ भने यो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु यसै गरी सम्मान पत्रकै क्रममा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित आदरणीय समाजसेवी व्यक्तित्व विष्णु सुवेदीज्यूबाट यस महायज्ञ सम्पन्नको निम्ति रु 5,055 प्रदान गर्नुभएको छ आदरणीय विष्णु सुवेदीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान पत्र ग्रहणको निम्ति यसै गरी सम्मान पत्रकै क्रममा आदरणीय समाजसेवी व्यक्तित्व बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित धर्मप्रेमी समाजसेवी व्यक्तित्व श्री केशव ढकालज्यूबाट यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति रु 51,155 प्रदान गर्नुभएको छ आदरणीय केशव ढकालज्यूलाई पनि सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु यसै गरी सम्मान पत्रको क्रममा आदरणीय समाजसेवी व्यक्तित्व भुटल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित यस महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री गङ्गा बहादुर अर्यालज्यूबाट रु 26,575 प्रदान गर्नुभएको छ आदरणीय गङ्गा बहादुर अर्यालज्यूलाई पनि यो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु ताली बजाइदिनु होला सम्मान पत्र ग्रहणको बेला यसै गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित देवी भागवत महापुराण ज्ञान महायज्ञ सम्पन्नको निम्ति र मन्दिर पुननिर्माणको निम्ति आदरणीय समाजसेवी व्यक्तित्व श्री नरेश रायमाझीज्यूबाट रु 50,000 नरेश रायमाझीज्यूलाई पनि सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु मैले समय छोटो भएको कारणले गर्दा छिटो छिटो बोलाइरहेको छु जसको नाम आउँछ उहाँको परिवार जोकै हुनुहुन्छ आफ्नो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आइदिनु होला बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँगाउँ स्थित श्री नयाँगाउँ टोल विकास संस्थाबाट यस महायज्ञ सम्पन्नको निम्ति रु संयुक्त रूपमा यो नयाँगाउँ टोल विकास संस्थाले 21,000 प्रदान गर्नुभएको छ नयाँगाउँ टोल विकास संस्थाका कोही सदस्य अध्यक्षज्यू कोही पदाधिकारीज्यू आउनु भएको छ भने सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु समाजसेवी व्यक्तित्व युवराज आचार्यज्यू मैले पूर्व उद्घोष गरिसकेको थिएँ युवराज आचार्यज्यूले यस महायज्ञ सम्पन्नको निम्ति रु 15,550 प्रदान गर्नुभएको छ युवराज आचार्यज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र ग्रहणको निम्ति बाह्र नयाँगाउँ स्थित समाजसेवी व्यक्तित्व श्री किरण कुँवर तिना उद्योगका प्रोप्राइटर हुनुहुन्छ आदरणीय किरण कुँवरज्यूले रु 11,111 प्रदान गर्नुभएको छ आदरणीय किरण कुँवरज्यूलाई पनि यो सम्मान पत्र ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु Thank you.
पञ्चे बाजा सहित आदरणीय दानवी दाताहरुलाई सम्मान गर्दै यहाँ सम्माउनु भएको छ। मैले सम्मान गर्ने पर्छ आदरणीय दानवीर दाताहरुको निम्ति आजको जुनै यस पञ्चे बाजामा तीनजना दानवीर दातालाई एकैचोटि सम्मान गरेर ल्याउनु भएको छ। अध्यक्षजीको नेतृत्वमा गएर आदरणीय दानवीर हुनुहुन्छ, धेरै क्षेत्रमा एउटा बुढेसकालको उमेर भए पनि सङ्गीतमा मात्रै होइन समाज सेवामा विभिन्न क्षेत्रमा अगाडि बढी जोस र जागर निकाली आदरणीय युवा नेतृत्व गर्न सक्नुहुने आदरणीय दानवीर दाता दयाराम नेउपानेज्यूको परिवार आइसक्नु भएको छ। उहाँको नेउपाने बन्धु बान्धव र नेउपाने परिवारबाट आजको यस सातौँ दिनको अवसर पारी छोरी खुमा पौडेल हुनुहुन्छ, जाई चाहिँ रोहित पौडेल, जुन नेपाली परिवारबाट 1,16,111 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालले सम्मान व्यक्त गर्न चाहन्छु। श्रीमती नानीकला नेउपाने ज्यूको समस्त परिवारबाट अक्षय कोष र मन्दिर निर्माणको लागि अक्षय कोषमा 1,05,000 र बाँकी रहेको निर्माणको लागि गरी उहाँले 1,16,111 रुपियाँ प्रदान गर्नुभएको छ। जोड ताल ताली बजाएर सम्मान गरौँ उहाँलाई। आदरणीय दयाराम नेउपानेज्यू उहाँहरूको मनोकामना परिपूर्ण। धन्यवाद गुरुज्यू, उहाँको अनुमति अनुसार मैले भेट्दैको लागि अनुरोध गरे। हुन्छ, सबै नाच्नुहोस्।
परदेशैमा भए पनि दाइ गर्नु बाबु परदेशैमा भए पनि दाइ गर्ने बाबु तिम्रै नाम मैले जानियो मन हुन काबु मैले दाना गरेछु पन्थ र आमा स्वर्गीय माता भूमकला पन्थको पुण्य स्मृतिमा उहाँका छोरा तारापति तथा उहाँकी बुहारी कुन्तकला पन्थज्यूबाट दान प्रदान गरेको जानकारी गराउन चाहन्छु र यस्तै प्रकारले तारापति पन्थ तथा कुन्त कुन्तकला पन्थज्यूका ज्येष्ठ छोरा राकेश पन्थ बुहारी परमिला पन्थ नातिनी परिसा पन्थ फिलहाल डेनमार्कमा रहेको अथवा डेनमार्कमा हुनुहुन्छ र यसरी नै माइले छोरा राजेश पन्थ तथा बुहारी सङ्गीता पन्थ उहाँ पनि अस्ट्रेलियामा हुनुहुन्छ र यसै नै कान्छो छोरा श्री राजीव पन्थ उहाँ पनि अहिले अस्ट्रेलियामै हुनुहुन्छ र यसरी हेर्नुहोस् त कति भाग्यमानी किन यत्रो भुँडी लगायो भनेको त सबै छोराहरू राम्रो राम्रो रहेछ अझ राम्रो होस् अझै भगवान्ले पत्याउनु अझै दुर्गाले उहाँहरू के कसरी र उहाँहरूको जुन उद्देश्यले उहाँ जानुभएको छ अस्ट्रेलियावासी डेनमार्कवासी सबै उहाँहरूको उद्देश्य पूर्ण होस् उहाँका छोराहरूको जो अहिले बाहिर हुनुहुन्छ परदेशमा उहाँहरूलाई शान्ति चाहस् र उहाँहरूको गृहमा लक्ष्मीको बास होस् देवमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु सकल पितृहरूको वैकुण्ठ धाम बास होस् उहाँ अत्यन्त दानवीर पनि हुनुहुन्छ समाजसेवी पनि हुनुहुन्छ उहाँलाई कुनै पनि विघ्न बाधा नपरुन् श्री दुर्गा माताले सधैँभरि रक्षा गरून् भन्दै हार्दिक सम्मान गर्न चाहन्छु जोर ताल ताली बजाएर सम्मान गरौँ आज आदरणीय दानदाता तारापति पन्थ यसै नै कुन्तकला पन्थज्यूको परिवारबाट दान प्रदान गर्नुभयो अक्षय कोषको लागि 1,05,000 र यसरी नै मन्दिर निर्माण तथा यज्ञ खर्च भनेर 11,111 र शैलदेवी मन्दिर निर्माणको निमित्त 35,000 गर्दै 151,111 जोर ताल ताली बजाएर सम्मान गरौँ उहाँलाई जय जय होस् हेर्नु कति राम्रो भयो मन्दिर पनि बन्यो खर्च पनि भयो यहाँ यज्ञमा पनि मिसिनु भयो फेरि भोलि मन्दिर सञ्चालनको लागि अक्षय कोष पनि राख्नुभयो सबैतिर चाहिँ पुण्यवान गर्नुभएको छ धन्य छ यस्ता दानवीर आदरणीय दाजु तारापति पन्थज्यूलाई ताली बजाइदिनु होला सम्मानको निम्ति गणेन्द्र बज्छ ताली यो बिचमा आदरणीय दानवीर दातालाई सम्मान गर्ने क्रममा आदरणीय दानवीर दाता गोपाल बहादुर पौडेलज्यू
यस महान यज्ञलाई एक लाख पचपन्न हजार पांच सय पचपन्न रुपियाँ दिएर सहयोग गर्नुभएको छ। जोर ताल ताली बजाएर सम्मान गरौँ उहाँहरूलाई। भानुको गृहमा लक्ष्मीको वास होस्, देवमा सुस्वास्थ्य दीर्घायुको कामना, सकल पितृहरूको वैकुण्ठ धाम बास होस्, साटेको पुगोस्। उहाँ अहिले यस विशाल ज्ञान महायज्ञमा प्रमुख कर्ताको रूपमा रहनुभएको जानकारी पनि म गराउँछु र उहाँ पनि अत्यन्त दानवीर हुनुहुन्छ। यत्र तत्र जे जति सक्नुहुन्छ उहाँले अन्यत्र पनि दिने स्वभाव मैले मानेको छु र दिनुहुनेछ र दिनु भएको छ। र यसरी नै यस्ता दानदाता हामीले सम्मान गर्न पाउँदा खुसी छौँ र उहाँहरूले आँटेको सबै कुरा पुर्याइदिउन्, दुर्गा माताले सबै कुरा मनोकामना पूर्ण गराइदिउन्। आज प्रमुख कर्ता बसेर यज्ञ सम्पादन गर्दै हुनुहुन्छ, हेर्नुहोस् आफ्नै घरमा लगाए जस्तो भएको छ। आज कर्तै हुनुहुन्छ, कति पुण्य कति भाग्यवानी हो। समादरणीय भगवती प्रेमी भक्तजन, उहाँले दिएको रकममा एक लाख पाँच हजार अक्षय कोष, पैँतिस हजार कालिका देवी मन्दिरको निर्माणको लागि, बाँकी रहेको खर्च निर्माणको लागि, मन्दिर निर्माण यज्ञ पूर्णताको लागि भनेर दान गर्नुभएको छ। धन्य छ, उहाँलाई जोर ताल ताली बजाएर सम्मान गरौँ। हेलो, आदरणीय टेलिभिजन मित्र, यसमा एकदम करेन्ट हानिरहेको छ माइक्रोफोनमा, हेर्नु है के भयो यसमा, अर्को चेन्ज गर्न मिल्छ मिल्दैन। हेलो, समस्त आदरणीय भक्ति प्रेमी दर्शक महानुभावहरू, जय हो। आदरणीय कर्ताजीलाई सम्मान गर्दै गर्दा मेरो बिचमा आदरणीय गुल्म नयगाउँका कार्यालय प्रमुख तमन पाण्डेज्यू र उहाँको परिवारलाई सम्मान ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार हातले सम्मान व्यक्त गरिदिनु होला आदरणीय सशस्त्र प्रहरी बल गुल्म रहेका कार्यालय प्रमुखज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रहरी बल गुल्म नयाँ गाउँ कार्यालय प्रमुख श्री दमन पाण्डे श्री अनुमल्ल द्वारा छोरा अभ्युदय पाण्डेको शुभ जन्मको शुभ जन्मोत्सवको उपलक्ष्यमा दान प्रदान गर्नुभएको हो। उहाँको ठेगाना नेपालगञ्ज बाँके हो, बाँकेमा हो र उहाँले अहिले यस महान यज्ञमा र यसरी नै उहाँले दान मात्रै नभएर हामीलाई सुरक्षाको व्यवस्था पनि उहाँले गर्नुभएको छ। गस्ती पठाउनु भएको छ, रातभरि जति भजन गाए पनि यहाँ कुनै विघ्न कुनै त्यस्तो असजिलो परेको छैन। हामीले खुल्ला हृदयले गाउने नाच्ने गर्न पाएका छौँ, हामीलाई अत्यन्त सुरक्षा प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व अभ्युदय पाण्डे, अभि उदय इति अभ्युदय, अत्यन्त उदयमान, हेर्नुहोस् त उदयमान जसको हुन्छ त्यसलाई अभ्युदय भनेर भनिन्छ। उहाँहरूको अझ पदोन्नति होस् यो कामना गर्दछु। सरकारबाट उहाँलाई पदोन्नति गर्दै एउटा प्रशंसनीयको बिल्ला उहाँले चाहिँ लाउन पाउने एउटा शक्ति श्री दुर्गा भगवती माताले प्रदान गरून् र गृहमा लक्ष्मीको वास होस्, देवमा सुस्वास्थ्य दीर्घायुको कामना, सकल पितृहरूको वैकुण्ठ धाम बास होस् र उहाँको कार्यकाल
अत्यन्त राम्रोसँग बितोस् भन्दै सम्मान गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला सम्मानको निम्ति। यो बिचमा दिदी सिमरनजीसी थापा जुन नयाँगाउँ बाह्र पत्र पार्टीबाट भिनाजु राजकुमार थापा आदरणीय स्वर्गीय बहिनी निशा जीसीको स्मृतिमा जुन चन्द्र घण्टा देवीको मूर्ति स्थापना गर्नुभएको छ, निर्माण गर्नुभएको छ र जुन नगद पनि दिनुभएको छ।